tira jau, bacan tira jau, parmesala mahima bhayekos, aile chai aako chha bhandai hunuhuncha. Oke, garmi chha fan chalaunu parcha Nepal ma, haina dherai garmi padiraako chha, aba thik chha guru baba bhandai hunuhuncha. Oke. Thank you so much. Tapi rawali sama, amlo sama sih aja lera pasi dini bayok. Rah, istai unsa kali kali tim arle amla komedi banai dini sa, joker banai dini sa. Permisi ke John arlay. Thank you so much. Hallelujah. Oke, okay. Tadi naza un, agi tapi lo jati. Jana tapele sunnu bhayena aba tapele spashta sundai hunuhuncha aja bishesh ma paribarik bedi paribarik chai bishesh vibhah ma ra parivar ma bishesh chai tesko mahatwa ra vibhah ma chai bishesh garera shriman shrimati ko ekarka ko daitwa kartavya ra apno order apno rank haina apno position शरीरमा र आत्मामा पनि शरीरमा मात्रै हुँदैन आत्मिक हामी आत्मिक प्राणी हौ त्यसकारण हामीले आत्मिक कुरा पनि जानेको हुन पर्छ विवाहमा आत्मिक कुराको चाहिँ विशेष चाहिँ महत्व हुन्छ पहिलो कुरा चाहिँ आत्मिक हो है त्यसपछि बल्ल शारीरिक हुन्छ बाइबलले त्यही भन्छ आज ढिलो नगरेर म तपाईहरुको लागि चाहिँ विशेष गुरु आमालाई अनुरोध गर्न चाहन्छु गन्ती 5 को ए 5 को 14 Lai, coba lah pada dinas. Pas kok 11 dekhi pada dinas, nai? Pas kok 11 dekhi? Tawa pram problemo salah bannu bayo. Israeli olah ban, kasai ki patni barali eratisle afno pati prati biswas gat garera. Annye manis sita sabas gari, ratyo kuratis ko pati bata gupta rahe ko sabane. Yes. Ratyo bigriye tapani tisko birudha koi sakshi na paye kole. Tyo fela pani pare ki chaina bhane. अनि आफ्नो बिग्रेकी पत्नी प्रति यस पतिको मनमा डाहा जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाहा जागेर त्यसले आँखा लाउँछ भने 15 मा त्यस मानिसले आफ्नी पत्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस् उसले त्यसमा तेल अथवा धूप नराखोस् किनकि दोषको समझना गराउने यो अन्न बलि अर्थात दाहाको बलि अन्न बलि हो हालेलुया दाहाको बलि भन्ने कुरालाई चाहिँ ख्याल गर्नुस् परिवारमा सुनुस् सुरुवात देखि नै आदन देखि नै तपाईलाई थाहा छ परिवारमा अटैक छ परिवारमा एउटा चाहिँ तपाईलाई थाहा छ परमेश्वर परिवारमा इन्ट्रेस्ट गर्नुहुन्छ परमेश्वरले नै परिवार बसाल्नु भएको परमेश्वरले परिवार चाह गर्नुहुन्छ तर तपाईलाई थाहा छ परिवारलाई परिवारमा चाहिँ विशेष गरेर फ्यामिली जुन चाहिँ विवाह विवाह भनेर बुझौं है त आदम र हव्वाको रिलेशनशिपलाई जुन चाहिँ परमेश्वरले स्थापित गर्नु भएको एक्लो रहन असल छैन मैले त्यसको लागि एउटा जोडी बनाउनु पर्छ भन्ने चाहिँ ध्यानेर हामी पाउँछौं अनि तपाईलाई थाहा छ आदन देखि नै विवाहमा चाहिँ तपाईलाई थाहा छ अटैक छ आक्रमण छ विवाहमा चाहिँ तपाईलाई थाहा छ के भएको छ घटनामा त्यहाँनिर परमेश्वरले मानिसहरूलाई स्वतन्त्र केही हदसम्म स्वतन्त्रता दिनुभयो हैन अनि परमेश्वरले मानिसलाई चाहिँ अधिकार दिनुभयो सुन्नुस् है आज थोरैमा चाहिँ विवाहमा पुरुषहरूको महत्व र्याङ्क पोजिसन उनीहरूको जिम्मेवारीको विषयमा विवाहमा विशेष पुरुषहरू श्रीमानहरूको भूमिकाको विषयमा म तपाईलाई बताउँदैछु र परमेश्वरले जब आदमलाई आदमलाई चाहिँ आशिष दिनुभयो र अधिकार डोमिनियन गर्ने अधिकार सबै कुरामा चाहिँ अधिकार गर्ने चाहिँ हैन जुन चाहिँ आशिष दिनुभयो अनि तपाईलाई थाहा छ शैतानले त्यहाँनिर डाहा गर्यो डाहा गर्न बित्तिकै उसले चाहिँ उसको तपाईलाई थाहा छ त्यतिखेर परमेश्वरले आदमलाई राजा बनाइसक्नु भएको थियो हालेलुया अनि आदमको चाहिँ त्यतिखेर र्याङ्क ठूलो थियो शैतानको भन्दा
यो कुरा बुझ्नुस् रैंक पोजिसन परमेश्वरले अधिकार गर्ने हैन सबै कुरामाथि अधिकार गर्ने हैन त्यो क्षमता राखिदिनु भएको थियो त्यसकारण उसले आदमलाई चाहिँ टार्गेट बनाएन उसले कसलाई टार्गेट बनायो हप्पालाई हप्पालाई चाहिँ टार्गेट बनायो किनभने हप्पासम्म चाहिँ अधिकार थिएन रैंक थिएन त्यो चाहिँ पोजिसन अर्थात त्यो रैंकले पुग्दैन थियो हैन शैतानसँग मुकाबला गर्नको निम्ति त्यसकारण उसले चाहिँ पहिलो चाहिँ कमजोर पात्र चाहिँ स्त्रीलाई अर्थात हप्पालाई चाहिँ उसले प्रयोग गर्यो र त्यसपछि उसलाई त्यहाँबाट सजिलो भयो आदमको अधिकार छिन्नलाई मैले भने आदमलाई परमेश्वरले राजा तुल्याउनु भएको थियो हालेलुया अनि यो कुरा त्यहाँबाट डाह चाहिँ त्यहाँबाट सुरु भएको छ डाह सुन्नुहोस् है डाह त्यहाँबाट सुरु भएको छ यो अदनदेखि नै डाह सुरु भएको अनि गन्ती पाँच अध्याय अघि तपाईँले पढ त्यहाँनिर तपाईँले चाहिँ पाँचको चौधमा तपाईँले अघि गुरुआमाले पढ्नुभयो त्यहाँनिर चाहिँ त्यहाँनिर विशेष किसिमको एउटा अफरिङ लिएर आउनु पर्थ्यो डाहको स्पिरिटबाट फ्री हुनको निम्ति डाहको स्पिरिटबाट स्वतन्त्र छुटकारा पाउनको निम्ति पुजारी कहाँ विशेष हिप अफरिङ अर्थात् त्यो जुन जो भी अफरिङ हो त्यो चाहिँ होइन त्यतिखेर लिएर जानु पर्थ्यो अनि मात्र त्यो डाहको स्पिरिटबाट डाहको आत्माबाट चाहिँ श्रीमान चाहिँ मुक्त हुन्थ्यो अर्थात् त्यो परिवार चाहिँ मुक्त हुन्थ्यो यसरी डाहको आत्माले होइन काम गर्यो त्यसकारण यो डाहको आत्माले अहिले हाम्रो स्टिल हाम्रो अहिलेको चाहिँ मण्डलीको परिवारमा पनि आक्रमण गरिरहेको छ यसमा हामी सचेत हुनुपर्छ हितोपदेश 6:34-35 पढिदिनुहोस् हितोपदेश 6:34-35 र यो डाहको आत्माले सुन्नुहोस् डरलाग्दो किसिमले काम गर्छ डाहको आत्माले बडो डरलाग्दो किसिमले काम गर्छ र यसले विशेष गरेर पुरुषहरूलाई उत्तेजित बनाउँछ पढिदिनुहोस् किनभने डाहले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दया माया नदेखाइकन त्यसले बदला लिन्छ हजुर त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन जति सुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन हेर्नुहोस् त डाहले चाहिँ के गराउँछ पतिको हृदयलाई उत्तेजित बनाउँछ र त्यसले दया माया नदेखाइकन के गर्छ बदला लिन्छ कुनै पनि क्षतिपूर्तिले है त्यसलाई मनाउन सकिँदैन भनेर चाहिँ यहाँनिर बताएको छ किन यो भयो तपाईँलाई थाहा छ किन चाहिँ परिवारमा यति धेरै चाहिँ विघ्न एट्याक छ किन आक्रमण छ किन परिवारमा चाहिँ ठुलो चाहिँ शैतानले चाहिँ टार्गेट बनाएको छ अहिलेको हाम्रो कतिपय थुप्रै यस्तो चाहिँ परिवारहरू चाहिँ हाम्रो सेवकाईमा आउनुभएको छ जसको परिवारमा धेरै समस्याहरू छ परिवारमा समस्या छ अनि यो मैले भने जब आदममा नै चाहिँ जब आदमको चाहिँ परमेश्वरले एक रैङ्क एक अधिकार उसको पोजिसन होइन सबैभन्दा ठुलो बनाइदिनु भयो पृथ्वीमा अझै स्पष्ट तपाईँले भजन सङ्ग्रह 8 पढिदिनुहोस् जोसुवा भाइ छिटो हितोपदेश 8 अध्यायमा चाहिँ 8 को कतिमा 4 चारदेखि पढिदिनुहोस् त भजन सङ्ग्रह 8:4 मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ र मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ तपाईँले त्यसलाई स्वर्गीय प्राणीभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ सबै थोक तपाईँले त्यसको पैतला मुनि के गर्नुभएको छ राखिदिनु भएको छ यस यो होइन जुन चाहिँ ऱ्याङ्क छ नि यसलाई म मान्छेको अफिस भन्छु अर्थात् पुरुषको अफिस परमेश्वरले दिनुभएको अधिकारमाथि डाहाको आत्माले चाहिँ काम गरिरहेको छ अर्थात् त्यो डाह गर्ने चाहिँ को हो शैतान होइन शैतान परमेश्वरले मानिसलाई सुरुमा विशेष अधिकार भएको व्यक्ति बनाउनु भयो मानिसलाई ए आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई के गराउनु भयो शासक बनाउनु भयो प्रत्येक कुरामाथि अधिकार गर भन्नुभयो अनि त्यो कुरालाई चाहिँ लिएर शैतानलाई देखि नसक्नुभयो भन्ने हो भनेदेखि शैतानको त्यो पोजिसन थिएन त्यो ऱ्याङ्क थिएन आदमसँग सिधै लडाइँ गर्नको निम्ति किनभने परमेश्वरले
आदमलाई राजा तुल्याइ सक्नु भएको थियो सारा हैन परमेश्वरले बनाउनु भएको क्रिएसन माथि उहाँले चाहिँ अधिकार दिनु भएको थियो पैताला पनि राखिदिनु भएको थियो यो अधिकारलाई छिन्नलाई उसले कसलाई प्रयोग गर्यो हब्बालाई प्रयोग गर्यो हजुर हब्बालाई प्रयोग गर्यो यस अहिले हाम्रो मण्डली हाम्रो विवाहमा कतिपय ठाउँमा चाहिँ यही डिमोनले काम गरिरहेको छ धेरै दाजुभाइहरूलाई चाहिँ हैन परमेश्वरले दिनुभएको अधिकार परमेश्वरले दिनुभएको र‍्याङ्क हैन परमेश्वरले दिनुभएको छ विशेष अधिकार दिनुभएको छ नि त मानिसहरूलाई त्यसबाट पुरुषहरूलाई चाहिँ वञ्चित गराएर उसले चाहिँ अब के गर्दैछ फेरि कमजोर पात्रहरूलाई उचारेर भनेको छ नि त सरी मैले दिदीबहिनीहरूलाई कमजोर पात्र भनेको छैन सरी दिदीबहिनीहरूलाई खसाल्नलाई मैले आजको वचन ल्याएको होइन तर बाइबलले नै यो कुरा कतिपय ठाउँमा उल्लेख गरेको छ हे म दिदीबहिनीहरूको सपोर्ट गर्छु इज्जत गर्छु तर परमेश्वरले हैन सुरुदेखि नै चाहिँ मानिसलाई चाहिँ आशिषको स्रोत बनाउनु भएको छ हालेलुया मानिस मानिस म्यान भनेको छ इङ्ग्लिस बाइबलमा हैन मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ हे तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ सबै थोक तपाईँले त्यसको पैताला पनि राखिदिनु भएको छ सुन्नुहोस् परमेश्वरले सुरुदेखि नै करार बाँध्नेदेखि लिएर परमेश्वरले विशेष नियुक्त गरेका व्यक्तिहरू नै मानिसहरू छन् स्त्रीहरू छैन यो चाहिँ यथार्थ कुरा कतिलाई मन दुख्न सक्छ दिदीबहिनीहरूलाई किनभने बाइबलले के भनेको छ अब तिनीहरू दुई होइनन् एउटै हुन् होइन यो पदलाई लिएर चाहिँ धेरैजनाले चाहिँ यसरी चाहिँ व्याख्या गर्नुहुन्छ हामी चाहिँ बराबर हो बराबर बराबर स्त्री र पुरुष सबै बराबर हो हामी पनि बराबर हो पक्कै पनि हामी एउटै हौँ तर आत्मामा हामी बराबर होइनौँ आत्मामा एउटै होइनौँ किन होइन म तपाईँलाई बताउने छु परमेश्वरले सुरुदेखि नै परमेश्वरले करार बाँध्दाखेरि आदमसँग करार सातवटा करार छ बाइबलमा त्यहाँ कुनै पनि स्त्रीलाई उहाँले रोज्नु भएको छैन मैले आज स्त्रीलाई खसाल्नलाई वचन ल्याएको होइन है अलिकति बुझाउनलाई र्याङ्क बुझाउनलाई ए मेरो सेवकाईले इज्जत गर्छ स्त्रीहरूको सेवकाईलाई मेरो सेवकाईले चाहिँ स्त्रीहरू पनि प्रेरित हुन्छन् पास्टर हुन्छन् अगुवा हुन्छन् चाहिँ अगमवक्ता हुन्छन् भन्ने कुरालाई हामी यो कुरालाई चाहिँ जोड दिन्छौँ मान्यता दिन्छौँ तर सुरुदेखि तपाईँले हेर्नुभयो भने परमेश्वरले मानिसलाई अर्थात् पुरुषलाई शिर तुल्याउनु भएको छ स्त्रीलाई कहीँ पनि शिर भनेको छैन यहाँनिर आएर चाहिँ कुरा बिग्रेको छ जब एक स्त्री शिर हुन खोज्छ होइन त्यहाँनिर कुरा चाहिँ गडबडी हुन्छ परमेश्वरको आशिषलाई विवाहमा आउन दिनको रोक्नको निम्ति शैतानले चाहिँ यो ट्रिक लगाएको छ उसले चाहिँ यो योजना बनाएको छ पुरुषहरूलाई कमजोर बनाएर किनभने परमेश्वरले हेर्नुहोस् न शासक तुल्याउनु भयो राजा तुल्याउनु भयो होइन सबै थोक मानिसको पैताला पनि राखिदिनु भयो अनि यो अधिकार यो र्याङ्कबाट वञ्चित गराएर होइन उसले राज्य गर्नको निम्ति उसले के गर्दैछ अब दिदीबहिनीहरूलाई उक्साउँदैछ दिदीबहिनीहरू तिमीहरू पनि कम छैनौ बराबर हो होइन तिमीहरू शरीरमा एउटै भएपछि तिमीहरू कतै पनि कमजोर छैनौ तिम्रो बराबर हो अधिकार गरा तर परमेश्वरले नि सुरुमा यसरी चाहिँ परमेश्वरको अर्डर परमेश्वरको चाहिँ योजना यो होइन कि स्त्रीहरूले पुरुषमाथि अधिकार गरोस् स्त्रीले चाहिँ पुरुषलाई अधीनमा राखोस् त्यो परमेश्वरको अर्डर होइन परमेश्वरको नियम होइन कतिपय ठाउँमा स्त्रीहरूले चाहिँ कतिपय मुभमेन्टहरू लिड गर्न पाउँछ तर घरमा चाहिँ सुन्नुहोस् ऊ बाहिर स्त्री एउटा स्त्री पास्टर हुनसक्छ एउटा स्त्री अपोस्टल हुनसक्छ एउटा स्त्री जुन चाहिँ महिला होइन दिदीबहिनीहरूले फाइभ फोल्ड मिनिस्ट्री जो पनि गर्न पाउँछ तर
उसले लिड गर्न सक्छ मुभ अफ परमेश्वरको मुभ सेवकाई ठुल्ठुला मैले सिंगापुरमा यति धेरै दिदीबहिनीहरूलाई देखेको छु त्यहाँ नि र धेरै जसो दिदीबहिनीहरूले चाहिँ मण्डलीलाई लिड गर्ने काम गर्छ सिंगापुरमा एउटा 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 मेगा चर्च छ त्यहाँ नि र ठुलो चर्च छ त्यो चर्चलाई लिड गर्ने चाहिँ दिदीबहिनी हो म एकल हुनुहुन्न उहाँको श्रीमान हुनुहुन्छ अनि त्यो सेवकाईमा पुर्याउनको निम्ति त्यो ठुलो क्राउडलाई चाहिँ ठुलो चाहिँ सङ्ख्यालाई चाहिँ लिड गर्नको निम्ति होइन परमेश्वरले चुन्नु भएको भन्ने कुरा श्रीमानले बोध गरेर अनि श्रीमानले चाहिँ सपोर्ट गरेको छ र त्यो सेवकाई अहिले एकदमै विश्वमा सफल सेवकाईहरूमध्ये एउटा सेवकाई हो हालेलुया मैले कहिले पनि स्त्रीलाई खसाल्ने काम गर्ने यो चाहिँ खसाल्नको निम्ति प्रचार गरेको होइन तर परमेश्वरको इच्छा र अर्डरलाई मैले तपाईँहरूको बिचमा बताउन खोजेको परमेश्वरको इच्छा र्याङ्क परमेश्वरले मानिसको र्याङ्कलाई अनर गर्नुहुन्छ त्यस कारण परमेश्वरले कहिले पनि साराका परमेश्वर रेबिकाका परमेश्वर होइन लेयाका परमेश्वर हन्नाका परमेश्वर एस्तरका परमेश्वर भनेर पुकार्यो भने तिमीले आशिष पाउनेछौ भनेर कहीँ पनि भन्नुभएको छैन यो परमेश्वरको अर्डर हो यो परमेश्वरले दिनुभएको मानिसलाई दिनुभएको र्याङ्क हो अफिस अफ म्यान मान्छेको अफिस ए त्यसकारण उहाँले आशिष दिनुहुँदा सातवटा करारमा उहाँले नियुक्त गर्दाखेरि विशेष मान्छे अर्थात् पुरुषलाई नै नियुक्त गर्नुभएको छ पहिलो करार उहाँले आदमसँग बाँध्नुभयो हप्पासँग होइन परमेश्वरले आदमलाई भन्नुभयो हो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ होइन अधिकार गर सबैको थोक तिम्रै हो अधिकार गर आदमलाई भनेको होइन ए सरी हप्पालाई भनेको होइन सरी अब थोरै डिस्टर्ब भएको छ मैले अलिकति सुरको कारणले गर्दाखेरि अनि दोस्रो करार उहाँले कोसँग बाँध्नुभयो कोसँग नुहाँसँग नुहाँसँग उहाँको श्रीमतीसँग उहाँले बाँध्नु भएन तेस्रो करार कोसँग बाँध्नुभयो अब्राहमसँग सारासँग होइन अब्राहमलाई बोलाएर होइन त्यस कारण उहाँले अब्राहमको परमेश्वर भन्न लगाउनुहुन्छ आफूलाई त्यसरी चिनाउनुहुन्छ हालेलुया त्यसपछि उहाँले कोसँग करार बाँध्नुभयो मसासँग मसाको श्रीमतीसँग कदापि होइन त्यसपछि कोसँग दाउदसँग हजुर त्यसपछि येशु ख्रिस्ट र अहिले चर्च अनि चर्चको शीर्षक को हुनुहुन्छ येशु हुनुहुन्छ हालेलुया पुरुषलाई नियुक्त गर्नुभएको छ प्रत्येक यो अफिसलाई हामीले बुझ्नुपर्छ परमेश्वरको अर्डरलाई बुझ्नुपर्छ ए त्यस कारणले कहिले पनि एक स्त्री पुरुषको शिर हुन सक्दैन जसरी ख्रिस्टको शिर हामी हुन सक्दैनौँ नि किनभने पहिलो कुरान्थी 3:11 के भनेको छ पढिदिनुहोस् त त्यहाँनिर भनेको छ मानिसको शिर ख्रिस्ट हुनुहुन्छ ख्रिस्टको शिर को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ पढिदिनुहोस् एकचोटि तर तिमीहरूले यो बुझ भन्न म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ ख्रिस्ट हुनुहुन्छ स्त्रीको शिर दिनको पति हो दिनको पति हो अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ परमेश्वर हुनुहुन्छ हालेलुया यस यो कुरा बुझेको चाहिँ पावल चाहन्छन् तर तिमीहरूले यो कुरा बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर को हुनुहुन्छ मानिसको स्त्रीको होइन है मानिसको मानिसको शिर चाहिँ को हुनुहुन्छ ख्रिस्ट हुनुहुन्छ त्यस कारण प्रत्येक मानिसले आफ्नो शिर येशूलाई मानेको हुनुपर्छ येशूभित्र येशूलाई शिर मानेर यदि एक असल पुरुष बन्ने हो भनेदेखि त्यो चाहिँ कसलाई विश्वास गर्नुपर्दो रहेछ येशूलाई अनि चर्चको शिर चाहिँ को हुनुहुन्छ मण्डलीको शिर को हुनुहुन्छ ख्रिस्ट त्यस कारण प्रत्येक पुरुषले येशूलाई विश्वास गरेर होइन शिरभित्र आउनुपर्छ अर्थात् त्यो तपाईँले बुझ्नुहुन्छ ख्रिस्टमा भन्ने कुरा किनभने उहाँ भने सब थोक बनिएका हुन् हालेलुया प्रधानताहरू शक्तिहरू यावत थोकहरू तलमाथि भएका सबै कुरा बुझ्नुहुन्छ नि होइन उहाँ पनि बनेका हुन् एक पुरुष एउटा असल होइन पुरुष बन्नको निम्ति ज्ञानी पुरुष बन्नको निम्ति उसले ख्रिस्टलाई शिर बनाएर हिँड्यो भने ऊ चाहिँ बल्ल चाहिँ परिपक्व एउटा
के हुन्छ पुरुष हुन्छ हालेलुया ख्रीष्टलाई शिर बनाएर हिड्नु पर्छ जब कुनै पनि शरीर शिर भन्दा बाहिर हुन्छ के हुन्छ अन्धकारमा हुन्छ हालेलुया त्यसकारण हामीले परिवारमा यो कुरा बुझ्नु पर्यो परिवारमा धेरै पटक विवाहमा यो कुरा चाहिँ नमिलेको कारणले कतिपय कुराहरू दिदीबहिनीले चाहिँ लीड गर्नुपर्छ परमेश्वरलाई कतिपय कुराहरूमा मन पर्दैन त्यसकारण परमेश्वरले कतिपय कुराहरूमा अनुमति दिनुभएको छैन दिदीबहिनीलाई सेवाकाई गर्ने विषयमा होइन तर कतिपय घरको कुराहरूमा मैले सिङ्गापुरको उदाहरण दिएँ त्यहाँनिर चाहिँ एकजना महिला पास्टर हुनुहुन्छ महिला पास्टर अद्भुत सेवाकाई छ बहुत ठुलो क्राउड छ अनि प्रत्येक आइतबार होइन श्रीमान श्रीमती चर्च जानुहुन्छ श्रीमानको भूमिका तपाईँलाई भन्दाखेरि हाँसो उठ्न सक्छ नेपालीहरूलाई है घरबाट तयार भएर जब गाडीमा मण्डलीसम्म उहाँहरू जानुहुन्छ श्रीमानले नि श्रीमतीको चाहिँ ब्याग समातेर जानुहुन्छ बाइबल बुक दिएर जानुहुन्छ दुवैजना जानुहुन्छ पुलपिटसम्म जानुहुन्छ दुवैजना एकदमै आदरणीय देखिएर पुलपिटमा गएर श्रीमान चाहिँले के गर्नुहुन्छ तपाईँलाई थाहा छ उहाँको बाइबल पुलपिटमा राखिदिएर उहाँको शिरमा चुम्बन खाएर विदेशतिर अब चल्छ नेपालमा चाहिँ अलिकति असभ्य देखिन्छ होइन है ल राम्रो गर्नुहोस् भनेर त्यसपछि सेवकाई चाहिँ उहाँको हातमा जिम्मा दिएर उहाँ चाहिँ पछाडि वचन सुनेर बस्नुहुन्छ श्रीमान चाहिँ हालेलुया हेर्नुहोस् त एउटा श्रीमानको एउटा सपोर्टको कारणले होइन यहाँ चाहिँ म नै अब तिमी चाहिँ म पुरुष भएको कारणले तिमी चाहिँ सुहाउँदैन मैले सेवा गरेको मैले नै चाहिँ गर्नुपर्छ सेवकाई भनेर यदि श्रीमानले चाहिँ अलिकति गडबडी गर्यो भने त्यो सेवकाई सबै बर्बाद हुन्छ किनभने त्यो श्रीमानको वरदान होइन तर घरमा चाहिँ तपाईँलाई थाहा छ जसै उहाँ मण्डलीबाट होइन त्यो पास्टर महिला पास्टर घर पुग्नुहुन्छ उहाँले ल अब घरमा चाहिँ तपाईँ मालिक म चाहिँ चर्चको मात्रै के हुँ चर्चमा मात्रै मैले लिड गर्ने अगुवा हुँ तर घरमा चाहिँ म तपाईँको शरीर हुँ तपाईँ मेरो शिर हुनुहुन्छ यति राम्रो चलिरहेको छ त्यो सेवकाई हालेलुया हालेलुया मैले भन्न खोजेको मैले कहिले पनि दिदीबहिनीलाई खसाल्न खोजेको होइन तर यो चाहिँ परमेश्वरको अर्डर हो परमेश्वरको इच्छा हो योजना हो सिद्ध इच्छा हो कि एक स्त्री चाहिँ पुरुषको अधीनमा आओस् अधीनता भनेको फेरि अधीनता भनेको चाहिँ पुरुषले नेपाली दाजुभाइ दिदी दाजुभाइहरूले चाहिँ गलत बुझेको छ अधीनता भनेको अब्युज होइन अधीनताको नाउँमा होइन अब्युज गर्ने त्यस्तो भन्न खोजेको होइन बाइबलले के भनेको छ पतिले तँलाई फेरि अधीन गर्नेछ भनेको छ हो अनि त्यही वचनलाई ल्याएर कतिपय ठाउँहरूमा अधीनमा बस भन्ने पदहरूलाई लिएर के गर्छ दाजुभाइहरूले चाहिँ अब्युज गर्छ कुट्ने पिट्ने धम्काउने टर्चर दिने काम गर्छ त्यस्तो भन्न खोजेको होइन अधीनताको एउटा छुट्टै होइन मिनिङ छ अब त्यो तपाईँलाई कसरी बुझाउँ मेरो वाइफले मलाई सब्मिट गर्नुभएको छ सबमिसनलाई चाहिँ अधीनता भन्छ तपाईँको दर्शन तपाईँको उद्देश्य तपाईँको इच्छा तपाईँले जे पनि गर्नुहुन्छ त्यसमा म सहमत छु तपाईँले गरेको निर्णयप्रति म खुसी छु भनेर उहाँले एउटा समर्पणता चाहिँ दिनुभएको छ सबमिसन त्यसलाई भन्छ अधीनता होइन फोर्स गरेर होइन धेरै दाजु अब यहाँनिर यदि तपाईँको विवाहमा कसैले गलत आफ्नो अधिकारको गलत दुरुपयोग गरेको छ भने त्यस्तो रिलेसनसिप राम्रो टिक्दैन त्यस्तो विवाह टिक्दैन ए स्त्रीहरूलाई चाहिँ मनपरी गर्ने त मेरो पैतालाको धुलो होस् भनेर अब्युज गर्ने अधिकार गर्ने त्यस्तो भन्न खोजेको होइन अधीन र अधिकार त्यस्तो होइन प्रेमद्वारा संरक्षण हुनु पर्यो र पत्नीले के गर्नु पर्यो आफ्नो शिरलाई चाहिँ आदर गर्नु पर्यो हालेलुया कहीँ पनि बाइबलमा आफ्नो पतिलाई चाहिँ पत्नीलाई चाहिँ आदर गर भनेर कहीँ पनि भनेको छ भनेको छ छ त्यस्तो पद छैन पत्नीलाई आदर गर भनेर चाहिँ कहीँ पनि भनेको छैन प्रेम गर चाहिँ भनेको छ प्रेम गर प्रेमले सम्हाल हालेलुया किनभने शिर हो नि त पहिलो कुरा त 11:3 अनुसार यदि एउटा स्त्री पुरुषभन्दा बाहिर चाहिँ
जस्तै मैले अघि कुरा गर्दै थिए अपाको किनभने त्यो विवाहमा के थियो समर्पणता थिएन सबमिशन थिएन तिनीहरू आफ्नै उद्देश्य चाहिँ पूरा गरिरहेका थिए बगैँचामा परमेश्वरले चाहिँ खास संगति संगत रहनलाई एकअर्काको चाहिँ दर्शन भिजन प्रति समर्पित हुन भनेर राख्नु भएको तर अपा त जाँदो रहेछ त्यही फलतिर गएर अनि त्यति नै खेर चाहिँ शत्रुले मौका पाए आदमको चाहिँ पोजिसन खोज्नलाई उसको अधिकार खोज्नलाई किनभने परमेश्वरले मानिसलाई भजन सङ्ग्रह 8:6 अनुसार के बनाउनु भयो अधिकार गर्ने डोमिनियन गर्ने मानिसलाई बनाउनु भयो सैतानलाई त्यही कुरा चाहिएको थियो हालेलुया लेख्दै हुनुहुन्छ कतिजना पतिलाई पत्नीलाई प्रेम गर पतिलाई आदर गर सही बात हालेलुया एक मिनट प्रार्थना गर्नेछु म तपाईँलाई अझै स्पष्ट गरेर बताउन चाहन्छु थोरै डिस्टर्ब आइरहेको छ अहिले आवाज कस्तो छ प्लिज भनिदिनुहोस् थ्याङ्क यू जिजस ओ प्रभु परमेश्वर विशेष प्रभु सहायता गर्नुहोस् प्रभु परमेश्वर अहिले साँच्चै विवाहको लागि हामीलाई थुप्रो प्रार्थनाको विषयहरू आइरहेको छ रिलेसनसिपहरूको लागि थुप्रो प्रार्थनाको विषय आएको छ प्रभु परमेश्वर धेरै प्रभु साँच्चै ओ प्रभु साँच्चै गलत बुझाइहरू भइरहेको छ विवाहमा प्रभु परमेश्वर प्रभु साँच्चै त्यो विवाह जस्तो आदरणीय कुरालाई सैतानले प्रभु दूषित पार्न प्रयास गरिरहेको छ प्रभु त्यसमा प्रभु परमेश्वर हामीलाई सहायता गर्नुहोस् प्रभु परमेश्वर ताकि मण्डलले यो कुरा बुझेको होस् परमेश्वर दाजुभाइले परमेश्वर दिनुभएको अधिकारलाई साँच्चै थाहा गरेर आफ्नो साँच्चै अधिकारमा फर्कन्द दिदी बहिनीहरूले चाहिँ हो पतिलाई आदर गरेर साँच्चै आफूलाई सब्मिट गरौँ प्रभु परमेश्वर यही तपाईँको इच्छा र अर्डर हो प्रभु परमेश्वर सहायता गर्नुहोस् धन्यवाद छ प्रभु येशु मसीहको नाउँमा आमेन हालेलुया कतिपय कन्टेक्स्ट बुझ्नुपर्छ यहाँनिर अब अपवाद छ म स्त्रीहरूलाई बोल्ने अनुमति दिन्न भन्ने चाहिँ कति कतिमा छ त्यो एक कुरन्थी 14:33 पदलाई लिएर चाहिँ कतिजनाले स्त्रीहरूलाई चाहिँ सुप नै लगाउने काम गर्छ अलिकति दिदीबहिनीहरूको थोरै वकालत गरिदिन्छु म एक कुरन्थी 14:34 पदलाई लिएर यो पदलाई नै लिएर दिदीमा दिदीबहिनीहरूको होइन परमेश्वरले दिनुभएको कतिपय वरदानहरू परमेश्वरले लिड गर्ने कतिजना दिदीबहिनीहरूलाई त्यो क्षमता राखिदिनुहुन्छ होइन त्यो क्षमताको मानहानि गर्ने गरिरहेको छ मण्डलीले त्यो राम्रो होइन यो यसको सन्दर्भलाई हामीले बुझ्नुपर्छ है एक कुरन्थी 14:34 स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन् तिनीहरूलाई बोल्ने अनुमति छैन तर व्यवस्थाले भने चाहिँ तिनीहरूमा अधीनमा रहन् हालेलुया वास्तवमा यो चर्चमा चाहिँ कतिपय स्त्रीहरू भनेको चाहिँ त्यहाँनिर स्त्रीहरू भनेको चाहिँ कतिपय हस्बेन्डहरूलाई उछानेर बढी कुरा गर्ने डिसिजन गर्ने निर्णय गर्ने बोलिहाल्ने कतिपय बोल्ने कुराहरूमा श्रीमानको अनादर गरेर बोल्ने उछिन्ने होइन बाठो हुने घरमा सरसल्लाह छैन आएर मण्डलीमा पक्का बोलिहाल्ने त्यस्तो स्त्रीहरूलाई चाहिँ पावलले चाहिँ यो चाहिँ पत्र लेखेको पहिलो कुरन्थी 14:34 सन्दर्भ बुझ्नुपर्छ स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन् त्यतिखेर अब नयाँ जोस उमङ्ग पाएका होइन रिभाइभल भएका दिदीबहिनीहरू चाहिँ पक्क बोलिहाल्ने कि घरमा सल्लाह छैन बाठो भएर बोल्ने किनभने पावलले चाहिँ यो रेभलेसन पाएको किनभने हाम्रो चाहिँ पहिलो मानिस आदमले आफ्नो अधिकार गुमाए कसको कारणले अब्बाको कारणले त्यस कारण मण्डलीमा यदि दिदीबहिनीको चाहिँ अलिकति बाहुल्यता र अलिकति अधिकारका कुराहरू अलिकति बढी भयो भने सैतानले फेरि चाहिँ त्यो ऱ्याङ्क खोज्न सक्छ जुन ऱ्याङ्क जुन पोजिसन परमेश्वरले मानिसलाई दिनुभयो भजन सङ्ग्रह 8:8 र फेरि प्रभु येशु ख्रीष्ट आइसकेपछि होइन त्यही अधिकार हामीलाई फिर्ता दिनुभयो हालेलुया पाउललाई यो रेभलेसन थाहा थियो अनि त्यस कारण कतिपय ठाउँमा पाउलले चुप गराउँछन् अनि तिमोथीको सन्दर्भमा पनि तिमोथीको पुस्तकमा त्यही छ आदम छलिएका होइनन् तर स्त्री चाहिँ छलिएर अपराधमा फसिकी हुन् भनेर यहाँनिर फेरि होसियारी गराउँछन् पहिलो तिमोथी 2:14 अनुसार पढिदिनुहोस् त अगाडिदेखि नै
13 देखि पढिदिनुस् किनभने आदम नै पहिले सिर्जिएका हुन् त्यसपछि हब्बा हब्बा चाहिँ हो आदम छलिएका होइनन् तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन् अपराधमा फसेकी हुन् यहाँनिर तिमोथीले चाहिँ कतिपय दिदीबहिनीहरूलाई उचाल्दै थिए किनभने तिमोथीको पृष्ठभूमिलाई हामीले बुझ्नुपर्छ यो वचनलाई लिएर कतिपय दिदीबहिनीहरूलाई चाहिँ हामीले हैन कतिपय कुराहरूबाट वञ्चित गराउन हुँदैन तिमोथीको चाहिँ पृष्ठभूमि के थियो भने उनको हजुरआमाले चाहिँ कतिपय ठाउँहरूमा दिदीबहिनीलाई राम्रो लिड गर्नुहुन्छ एकचोटि ताली बजाइदेऊ दिदीबहिनीहरूको लागि सबैले ओ यस ताली बजाउने बेलामा पानी खाइरहेछ ताली बजाइदिनु ताली बजाइदिनु सबैले ओके यहाँ जतिजना हुनुहुन्छ कतिपय मन तपाईँलाई थाहा छ पुरुषहरूले गर्न नसकेका कामहरू सरी दिदीबहिनी पुरुषहरूले गर्न नसकेका कामहरू चाहिँ दिदीबहिनीहरूले लिड गरिरहेको हुन्छ ए दिदीबहिनीहरूले कतिपय ठाउँहरूमा राम्रो काम गरेको छ तिमोथी भन्ने चाहिँ पास्टरलाई चाहिँ उनको बजाइले चाहिँ प्रभुमा चर्चा भन्ने निरन्तर प्रभुमा डोर्याउने काम गरेको कारणले होइन उनको हजुरआमालाई चाहिँ विशेष प्रभुमा हुर्काउने काम गरेको कारणले तिमोथीले मण्डलीमा चाहिँ दिदीबहिनीहरूलाई बढी चाहिँ ग्राह्यता दिएको कुराहरू त्यो सन्दर्भलाई बुझ्नुपर्छ तर पावलले यहाँ चाहिँ तिमोथीलाई होसियारी गराउँछन् ए पावललाई यो रेभलेसन थाहा थियो शैतानले यसरी काम गर्दैछ बराबरीको कुराहरू ल्याएर हक अधिकारको कुराहरू ल्याएर पुरुषलाई उछन्नेसम्म होइन पुरुषमाथि डोमिनेन्ट गर्ने डरलाग्दो डेमोनिक होइन रणनीति ल्याउँछ भन्ने कुरा चाहिँ पावलले रेभलेसन पाइसकेका थिए त्यस कारण उनले कोरन्थीमा पनि त्यही कुरा गर्छन् र पहिलो तिमोथी 2:14 पनि तिमोथीलाई होसियारी बनाउँछन् नो म्याटर तिम्रो बजेले राम्रो काम गरिन् तिनलाई चाहिँ प्रभुमा हुर्काइन् बढाइन् चर्च जाने सल्लाह दिइन् तर पनि होइन मण्डलीमा चाहिँ काम गर्ने विशेष गरेर सक्षम दक्ष भएका पुरुषहरूलाई चाहिँ त्यतिखेर खास गरेर अब शिक्षाको कुराहरू हुन्छ नि त हो अहिले पो धेरै मानिसहरू दिदीबहिनीहरू शिक्षित हुन्छन् उनीहरूले पनि कतिपय ठाउँमा पुरुषहरूलाई टक्कर दिन्छन् कतिपय लिड गर्ने कुरामा तर ग्रेट लिडर चाहिँ होइन है कहीँ पनि परमेश्वरको राज्यमा हे परमेश्वरको राज्यमा कहिले पनि स्त्री चाहिँ ग्रेट लिडर हुँदैन लिडर हुन्छ तर ग्रेट लिडर हुँदैन त्यो दिँदैन परमेश्वरको अर्डरले दिँदैन परमेश्वरले मानिससँग नै करार बाँध्नुभयो मानिसलाई नै ल्याउनु भयो र मानिसको अधीनमा रहनलाई चाहिँ स्त्रीलाई चाहिँ बनाउनु भयो जस कारण अधीनताका कुराहरू छ तपाईँले नयाँ करारमा पनि पुरानो करारमा पनि परमेश्वरले के भन्नुभयो तँलाई स्त्री मानिसले अधीन गर्नेछ अधीनको कुरालाई हामीले बुझेको होइन फेरि अधीनता भनेको बन्धनमा राख्ने होइन अधीनता भनेको चाहिँ विशेष गरेर सम्हाल्ने कुराहरू संरक्षणका कुराहरू प्रोटेक्सनका कुराहरू जिम्मेवारका कुराहरू हालेलुया जिम्मेवारका कुराहरू जिम्मेवारी वहन गर्ने किनभने शिर हो नि त जसरी ख्रिस्टले मण्डलीको लागि जिम्मेवार वहन गर्नुहुन्छ हालेलुया कहिले पनि मण्डली होइन ख्रिस्टको शिर हुन सक्दैन किनभने मण्डलीको शिर को हुनुहुन्छ मण्डलीको शिर ख्रिस्ट ख्रिस्टको शिर को हुनुहुन्छ यसरी ऱ्याङ्क अर्डर छ के प्रियहरू स्पष्टसँग बुझ्नुहोस् पहिलो कोरन्थी 11:3 राम्रोसँग पढ्नुहोस् रेभलेसन माग्नुहोस् र आजभोलि मण्डलीको समस्या चाहिँ के हो भनेदेखि धेरै ठाउँमा जस्तै तिमोथीको केसमा हजुरआमाले अलिकति एक्टिभ हजुरआमा चाहिँ आत्मिक क्षेत्रमा अलिकति एक्टिभ सक्रिय देखिन्छ ए त्यस कारण तिमोथीले चाहिँ बढी जसो दिदीबहिनीहरूलाई चाहिँ ग्राह्यता दिएको अर्थात् दिदीबहिनीहरूलाई चाहिँ अगाडि राखेको कारणले पावललाई कतिपय कुरामा होसियार मात्रै बनाएको भन्न खोजेको उनीहरूलाई चुपचापै राख्न खोजेको बन्धनमै राख्न खोजेको होइन त्यस्तो भने भन्न खोजेको होइन कतिपय ठाउँमा अब फेरि शैतानले कुरालाई उचालेर होइन मानिसको ऱ्याङ्क खोज्न सक्छ किनभने परमेश्वरले मानिसलाई यस्तो क्षमतामा चाहिँ बनाउनु भएको छ उसले प्रत्येक कुरालाई अधिकार गर्न सक्छ हालेलुया प्रत्येक कुरामाथि अधिकार मान त्यो क्षमता बुझेको छैन आजभोलिका दिदी सरी दाजुभाइहरूले पतिहरूले चाहिँ परमेश्वरले विशेष तरिकाले चाहिँ मानिसलाई बनाउनु भएको छ त्यो क्षमता राखिदिनु भएको छ डोमिनेन गर्ने प्रत्येक कुरामाथि अधिकार गर्ने जिम्मेवारी वहन गर्ने दूरदर्शी हुने टाढाको कुराहरूलाई देख्ने परमेश्वरसँग घनिष्ठ हुने
परमेश्वर सँग घनिष्ठ हुन पनि परमेश्वरले पहिला हैन सिर भएको कारणले मानिसलाई नै रोज्नु हुन्छ किनभने तपाईलाई थाहा छ अघि मैले भन्दै थिए सातवटा करारमा उहाँले मानिसलाई सारालाई उहाँले चाहिँ करारमा चुन्नु भएन उहाँले अब्राहमलाई नै चुन्नु भयो र परमेश्वरलाई पुकार गर्दा पनि उहाँले अब मलाई साराको परमेश्वर होइन तर अब्राहमको परमेश्वर भन सात करारहरुमा बाइबलमा सातवटा करार छ त्यो सातवटा करारमा उहाँले मानिसलाई चाहिँ चुन्नु भएको छ हालेलुया हजुर एक मिनट प्रार्थना गरौँ म तपाईँलाई अब हाम्रो नेपाली चर्चमा भएको समस्याको विषयमा थोरै बताएर म तपाईँलाई प्रार्थना गर्नेछु हालेलुया थ्याङ्क यू जीसस स्वरूप महान दलेरे रखा सब हान दलेरे क्रिया सथोर वश रहान दलेरे क्या सब रबर रबर वश दलेरे थ्याङ्क यू जीसस धन्यवाद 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 प्रभु येशु धन्यवाद री हा लावा सबर महान दे रिखु शमहान दले रे रियासा रिवा समहान दले रे प्रभाशा थैंक यू जीसस प्रभु येशु धन्यवाद महिमा होस सारा आदर सम्मान इज्जत भक्ति चढाउँदछु प्रभु येशुको नाममा आमेन नेपाली चर्चहरुको प्रसंगमा धेरै मण्डलीहरुमा अहिले पनि दिदीबहिनीहरुको सक्रियता छ दिदीबहिनीहरु अगाडि हुनुहुन्छ प्रार्थनाको सवालमा उपवासको सवालमा हैन बाइबल पढ्ने सवालमा धेरै चर्च नियमित हैन निरन्तर चर्च जाने सवालहरुमा दिदीबहिनी अहिले अग्रस्थानमा हुनुहुन्छ नेपाली मण्डलीमा र दाजुभाइहरु चाहिँ थोरै थाहा छ जहाँ पनि जानुहुन्छ हाम्रो चर्चमा पनि अहिले बाहुल्यता दिदीबहिनीको छ हाम्रो मण्डलीमा हाम्रो सेवकाइमा पनि सायद यहाँ अनलाइनमा पनि त्यस्तै होला तर मलाई विश्वास छ तपाईँहरू आज बराबर हुनुहुन्छ धेरैजना दाजुभाइहरू पनि हुनुहुन्छ मैले देख्दैछु तर यस्तो नहुनुपर्ने हो शैतानले यहाँनिर दाजुभाइहरूलाई एट्याक गरिरहेको छ परमेश्वरले यस्तो क्षमतामा मानिसहरूलाई बनाउनु भएको छ दाजुभाइहरूलाई प्रत्येक कुरामाथि डोमिनियन गर्ने पैताला पनि राखिदिनु भएको छ उहाँले भन्नुहुन्छ मसँग माग म तिमीलाई जातिहरूको उत्तराधिकारी तुल्याउनेछु समस्त पृथ्वीमा तिम्रो निज सम्पत्ति तुल्याउनेछु आफ्नो ऱ्याङ्क आफ्नो पोजिसन आफ्नो डोमिनियन पावर चाहिँ मानिसले चिनेर उसले डोमिनियन गर्न थाल्यो भने प्रत्येक कुरा सम्भव हुन्छ आफूलाई चिन्यो भने आफ शरीरमा होइन आत्माको कुरा कतिपय ठाउँमा शरीरमा पनि हालेलुया तर शैतानले नेपाली मण्डलीहरूमा के गरेको छ दिदीबहिनीहरूलाई चाहिँ बढी सक्रियतामा लगिरहेको छ उसलाई थाहा छ होइन परमेश्वरले अधिकार दिएको मान्छेलाई हो पुरुषलाई हो भले पुरुष र स्त्री अर्थात् श्रीमान श्रीमतीलाई उहाँले एउटै बनाउनु भए पनि आत्मामा एउटै ऱ्याङ्क हुँदैन एउटै आत्मा हुँदैन दुईवटा चाहिँ शरीर चाहिँ एउटै हो भनेर चाहिँ किनभने जोडीको कुरा त्यहाँनिर शरीरको कुरालाई एउटै भने पनि आत्मामा कहिले पनि एउटै आत्मा हुँदैन दुईवटा मान्छेको होइन एउटै आत्मा हुन सक्दैन ऱ्याङ्क ठुलो हुन्छ किनभने शिर हो पति यो कुरा शैतानले राम्रोसँग बुझेको छ नेपाली मण्डलीमा त्यस कारण यो समस्या आइरहेको छ नेपाली परिवारहरूमा चर्चको परिवारहरूमा समस्या आइरहेको छ डोमिनियन गर्ने अधिकार गर्ने होइन अधिकार गर्ने व्यक्तिलाई कमजोर पात्र बनाइदिएर अल्मलाइदिएर व्यभिचारमा होइन जाँडरक्सीमा विभिन्न कुरामा अल्मलाइदिएर उसले के गरेको छ आ चर्च जाने त दिदी बहिनी तिमीहरू जाऊ हामीले त जिम्मेवार बहन गर्नुपर्छ हामीले त चामल पुर्याउनुपर्छ होइन तिमीलाई पाल्नुपर्छ तिमीहरू गएर प्रार्थना गरिदेऊ न परमेश्वरको यस्तो इच्छा होइन परमेश्वर चाहनुहुन्छ कि प्रत्येक कुरामा मानिसले अधिकार गरोस् पुरुषले अधिकार गरोस् किनभने परमेश्वरले फेरि के गर्नुभयो आफ्नो पुत्रको रगतले हामीलाई राजा तुल्याउनु भयो हालेलुया विवाहमा त्यस्तो हुनुपर्ने तर के भइरहेको छ स्त्री चाहिँ पुरुषको शिर हुन खोजिरहेको छ अनि शैतानलाई थाहा छ एक पुरुषको शिर स्त्री कदापि हुन सक्दैन त्यस कारण परमेश्वरको अर्डर अनुसार नभएको कारणले कहिले यो फ्यामिलीमा आशिष आउन सक्दैन भन्ने कुरा चाहिँ त्यसलाई थाहा छ र उसले के गर्दैछ दाजुभाइहरूलाई कमजोर पात्र बनाएको छ निष्क्रियता दाजुभाइहरूमाथि निष्क्रियता आउँदैछ वास्तवमा चाहिँ पत्नीले भन्दा पतिले धेरै बाइबल पढ्नुपर्ने पत्नीले भन्दा धेरै उपवास पतिले बस्नुपर्ने चर्चमा बढी सक्रियता चाहिँ
पति को हुनुपर्ने तर उल्टो भइरहेको छ अनि यहाँ निर शैतानले हामीलाई ठगिरहेको छ किनभने कहीं पनि तपाईले हेर्नुस् स्त्रीलाई परमेश्वरले अधिकार दिनु भएको छैन चाउरो अधिकार गर डोमिनियन गर भनेर कहीं पनि भन्नु भएको छैन घरको प्रसंगमा होस् कतिबेर चर्चमा विशेष मैले घरको कुरा गर्दै छु चर्चमा हुन सक्छ हे घर मैले घरको कुरा गरेको छु चर्च भन्दा चर्चको कुरा म अरु दिन गरिराख्छु छु आज म घरको कुरा गर्दै छु परिवारको कुरा गर्दै छु हालेलुया पुरुषले बिहानै एउटा त पतिले एउटा पति एउटा जिम्मेवार व्यक्ति रेखदेख गर्ने हैन व्यवहारिक चाहिँ व्यक्ति हो पुरुष बिहानै उठेर चाहिँ उसले परिवारको लागि आशिष माग्नु पर्ने प्रार्थना गर्नु पर्ने छोराछोरीलाई ब्लेसिङ चाहिँ ब्लेसिङको लागि प्रार्थना गर्नु पर्ने तर व्यस्त बनाइदिएको छ अव्यस्त बनाइदिएको छ त्यसको सट्टामा कसलाई राख्दैको छ आशिष माग्नु पर्ने त अब आमाले हजुरआमाले फुफूले दिदीले परमेश्वरले यो चाहनुहुन्न कतिबेर ठाउँमा मैले भन्न खोजेको परमेश्वरले दिदीबहिनीको प्रार्थना सुन्नुहुन्न भन्न खोजेको होइन तर परमेश्वरले अर्डरमा ब्लेसिङ दिनुहुन्छ आमेन मेरो सेवकाई र मेरो वैवाहिक जीवनमा चाहिँ परमेश्वरको अर्डर अनुसार हामीले काम गरेको कारणले हामीले धेरै स्ट्रगल गर्नै पर्दैन अटोमेटिक ब्लेसिङ आउँछ अटोमेटिक प्रत्येक कुरा चाहिँ हामीले प्रार्थना गर्नै पर्दैन कुनै कतिपय कुराहरूमा प्लिज प्रभु भनेर रुनु पर्दैन मेरो श्रीमतीलाई मैले यस विषयमा बताएको छु र उनले चाहिँ यो कुरालाई बुझेकी छिन् उनले ममाथि अधिकार जमाउन आएकी होइनन् उनी आफूलाई म पाउँ उहाँ समर्पण गर्न आएकी हुन् मेरो दर्शन मेरो चाहिँ सेवकाई मेरो विचार मेरो उद्देश्यमा एउटै हुने कुरा हो त्यसप्रति ओके अनि मैले एउटा वचन हेर्दै थिएँ आदरणीय पास्टर समुल तामाङको कहिले पनि विवाहमा विवाह गर्दाखेरि पैसाको कुराहरू नल्याउँ सबै कुरा परमेश्वर हुनुहुन्छ त्यसरी विवाह नगर्नुहोस् मेरो स्पिरिचुअल फादरले पनि सिकाउनुहुन्छ यदि एउटा पुरुषले एउटा स्त्रीलाई राम्रोसँग पाल्न सक्दैन भने त्यसले विवाह नगरोस् र एउटा स्त्रीले पुरुषको चाहिँ दीर्घकालीन दर्शनको है बारेमा जानेको छैन भने त्यत्तिकै अन्धधुन्ध चाहिँ उसले आफूलाई सब्मिट नगरोस् अर्थात् समर्पण नगरोस् एउटा स्त्री एउटा चाहिँ विवाह गर्नुभन्दा अगाडि एउटा चाहिँ दिदीबहिनीले अर्थात् एउटा स्त्रीले अर्थात् एउटा युवतीले पत्नी हुन जाँदैछ भने होइन तपाईँ मलाई कति माया गर्नुहुन्छ भन्नुको सट्टा तपाईँ अबको पाँच वर्षमा तपाईँको योजना के हो हालेलुया अबको पाँच वर्षपछि तपाईँ कहाँ हुनुहुन्छ यो कुरा मलाई साह्रै मन पऱ्यो आदरणीय पास्टर समुल तामाङले भनेको कुरालाई चाहिँ मैले यसलाई चाहिँ तपाईँको बिचमा राखेँ खालि माया प्रेममा चाहिँ सबै कुरा चल्दैन भन्ने कुरा सुन्नु भएको छ नि त होइन मैले त्यस्तो चलाउँदिनँ परमेश्वर हुनुहुन्छ अनि प्रेम प्रेम एकअर्कालाई प्रेम गर नि ओके यसुको नाउँमा हात राखेर विवाह गरिदिने त्यस्तो चल्दैन हाम्रो सेवकाईमा जबसम्म सक्षमता मेच्योरिटी आउँदैन नि होइन जबसम्म सबल र दक्षम हुँदैन एक पुरुष हाम्रो सेवकाईमा त्यसले विवाहको कुरा मेरो अगाडि नगरोस् चल्छ परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर भावनामा आएर विवाह गरेको कारणले अहिले विवाहमा खटपट छ धेरै समस्या छ कतिको चाहिँ अब डिभोर्सको निम्ति अब पेपर मात्रै आउन बाँकी छ कतिपय विवाहमा किन त्यस्तो हुन्छ भावना इमोसनल परमेश्वरको योजना नबुझिकन दर्शन नभएको मान्छेलाई दिदीबहिनीहरूले समर्पण गरिहाले होइन त्यत्तिकै इमोसन भएर दर्शनै छैन एउटा दाजुभाइप्रति आ पछि दुबई चाहिँ जाउँला कतारतिर गएर यसो कमाउँला भनेर त्यही आश्वासनमा बिहा गरिरहेको हुन्छ अनि भरे के हुन्छ विवाहहरू चाहिँ विवाहमा शिथिलता आउँछ स्वस्थ हुँदैन आत्मिक फाउन्डेसन छैन त्यसकारण नेपाली चर्चहरूको समस्या नेपाली मण्डलीहरूमा समस्या चाहिँ पुरुषबाट परमेश्वरले आशिष खन्याउन चाहनुभएको छ परिवारमा पुरुषलाई आशिषको केन्द्र बनाउन चाहनुभएको छ किनभने एउटा पति परिवारको शिर हो अर्थात् पत्नीको शिर हो
तर यहाँनिर उल्टो भइरहेको छ दिदीबहिनीहरु को सक्रियता छ भन्न खोजेको उनीहरुको त्यो बाध्यता हो अनि त्यसकारण कतिपय ठाउँहरुमा हामीलाई स्ट्रगल नङ्ग्रा ख्याउनु परिरहेको छ आँसु बगाउनु परिरहेको छ कतिपय परमेश्वरको अर्डरमा हिँड्यो भने नि ब्लेसिङ आफै आउँछ मैले मेरो जीवनमा चाहिँ अनुभव गरेको छु हालेलुया त्यसकारण एउटा स्त्री कहिले पनि पुरुषको शिर हुन सक्दिन उसले उछन्न सक्दिन प्रत्येक कुरामा परिवारमा यो परमेश्वरको अर्डर हो तपाईलाई मन परोस् नपरोस् हामी त बराबरी हो नो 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 मेरो किंगडममा मेरो चर्चमा त्यस्तो चलदैन मैले वचन अनुसार गर्छु त्यसकारण मैले आशिष पाइराको छु हालेलुया बराबरीको हक अधिकारको कुरा गर्नुहुन्छ नि त्यो बिब्लिकल होइन दिदीबहिनीहरु सबमिट गर्नुस् दर्शन भएको व्यक्ति खोज्नुस् भिजन भएको दूरदर्शी देख्ने व्यक्तिलाई रोज्नुस् छान्नुस् र सबमिट गर्नुस् उसको अधीनमा बस्नुस् उसको छत्रछायामा वरिपरि बस्नुस् उसलाई सपोर्ट गर्नुस् विवाह स्वर्ग हुन्छ हालेलुया तर तपाई उछन्न जाने पाठो बन्न जाने जस्तै कोरन्थीको मण्डलीमा चर्चमा पाठो बन्ने के स्त्रीहरू थिए त्यसलाई चुप लाग भन्छन् पावलले आदमले गर्दा यहाँ सरी हप्पाले गर्दा यहाँ सब कुछ गडबड भएको छ पाठो हुन्छौ भनेर चुप लगाउँछन् बुझ्दै हुनुहुन्छ हालेलुया बुझ्दै हुनुहुन्छ अबदेखि यो अर्डर फर्कियो भनेदेखि परिवारमा विवाहमा यो अर्डर परमेश्वरको अर्डर येशु ख्रीष्टको शिर पिता हुनुहुन्छ मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ मानिसको शिर चाहिँ ख्रिस्ट मण्डली र दुईटाको शिर हुनुहुन्छ उहाँ मानिसको शिर त्यसकारण एक पुरुष चर्चभित्र आउनै पर्छ एक रियल पुरुष बन्नको लागि मानिस बन्नको निम्ति किनभने प्रत्येक कुरा उहाँमा नै बनिएको छ हालेलुया जबसम्म एउटा पुरुष ख्रिस्टभित्र आउँदैन ख्रिस्टलाई समर्पण गर्दैन ऊ राम्रो पुरुष बन्नै सक्दैन असल पुरुष बन्न सक्दैन ख्रिस्टको चरित्रमा निर्माण हुने कामहरू हुनुपर्छ एउटा पुरुष ख्रिस्टले जसरी आफ्नो मण्डलीलाई केयर गर्नुहुन्छ वास्ता गर्नुहुन्छ त्यसरी नै एउटा पुरुष ख्रिस्टमा लिन भयो भने आफूलाई सबमिट गर्यो भनेदेखि मेरो शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ मण्डलीको मात्रै होइन बुझ्नुहोस् है मण्डलीहरू तपाईँ नेपाली मण्डलीहरू कहाँ मण्डलीको पो शिर भनेको छ पुरुषको शिर कहाँ भनेको छ पढ्नुहोस् 3:11 पहिलो गरौँ त 3:11 मानिसको शिर ख्रिस्ट हुनुहुन्छ अनि पत्नीको शिर को रहेछ पति यसरी चाहिँ परमेश्वरको अर्डरमा हामी रह्यौँ भनेदेखि ब्लेसिङ अटोमेटिक स्ट्रगल छैन नङ्ग्रा ख्याउन पर्दैन रुनु पर्दैन टाउको ठोक्नु पर्दैन अबको जेनेरेसनहरूले यसरी चाहिँ ख्याल गर्नुहोस् धेरैको अब जे भयो भयो ठिक छ हामी प्रार्थना गरिरहेको छौँ तपाईँको विवाह मा परमेश्वरको अर्डर फर्कियोस् एक पत्नी होइन आफ्नो पतिप्रति समर्पित भएर पतिलाई आदर गरोस् अनि एक पतिले चाहिँ आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गरेर सम्हालोस् त्यस्तो अर्डर फर्कियोस् तर अब जतिजना तपाईँहरू चाहिँ अविवाहितहरू हुनुहुन्छ तपाईँ अब आउने दिनमा चाहिँ तपाईँ विवाह गर्न जाँदै हुनुहुन्छ भने यी कुराहरू बुझ्नुहोस् दिदीबहिनीहरू तपाईँ आफ्नो पतिको घर हैकम चलाउन जाने होइन अधिकार गर्न जाने होइन तपाईँले यस्तो पति खोज्नुहोस् ऊ मेरो बडो बुढो होस् आजभोलि धेरै दिदीबहिनीहरूको यो चाहिँ कमजोरी के छ भने ठ्याक्कै 1-2 वर्षले तलमाथि भएको मात्रै भयो भने विवाह गर्ने आफ्नै जात होइन जातको कुरा छ अझै नेपाली मण्डलीमा त माइक डरलाग्दो जात भएन भने अझै पनि मण्डलीमा जातवादको कुरा छ भने तपाईँको उद्धारै भएको छैन अझै पनि तपाईँहरू जातवादको कुरा गर्नुहुन्छ मेरै जातको अरू जात चल्दैन ठिक छ कि विश्वासी त हामीले भेदभाव गर्दैनौँ पानी चलाउँछौँ तर विवाह चाहिँ भन्नुभयो भने नि तपाईँको राम्रोसँग अझै उद्धार तपाईँ नरक जानुहुन्छ सिधै हो मैले न्याय गरेको होइन धेरै नेपाली चर्चहरूमा अझै पनि यस्तो भेदभाव गर्ने कुराहरू छ तल्लो जात उपल्लो जात विवाहमा जात चलाउने कुराहरू मण्डलीमा अझै पनि निहितै छ भने अझै पनि उद्धार भएको छैन जातका कुराहरू ल्याएर जातीय वर्ग कालो जात धनी गरिबको कुराहरू अझै पनि मण्डलीमा भएको छ भने उद्धार तपाईँ बोर्न अगेन होइन सिधै भन्छु म चाहे तपाईँ खुसी हुनुहोस् रिसाउनुहोस्
होइन विरोध गर्नुस् तपाईको राम्रोसँग उद्धार भएको छैन र विवाहमा कहिले पनि उमेर होइन जात वर्ण उच्चनीचका कुराहरू कहिले पनि नआओस् दर्शन भिजन दूरदर्शन सँगै किनभने शिर हो भने देखि परमेश्वरले त्यो क्षमतामा बनाउनु भएको छ दाजुभाइहरूलाई उसले दूरदर्शनसम्म देख्न सक्छ दिदीबहिनीलाई त्यसरी बनाउनु भएको छैन उसले वरपर मात्र देख्न सक्छ क्षणिक मात्र देख्न सक्छ तर परमेश्वरले मानिसलाई चाहिँ दूरदर्शी दूरको भिजन टाढासम्म देख्ने बनाउनु भएको छ त्यसकारण दिदीबहिनीको शिर बनाउनु भएको छ पुरुषलाई अब दिदीबहिनीको शिर पुरुष हो भने देखि दिदीबहिनीको आँखा कोसँग छ पुरुषसँग पतिसँग छ नाक मुख सबै कुरा गिदी पनि इवन गिदी पनि बुझ्ने हो भने देखि त्यो हुनुपर्ने दाजुभाइहरू त्यसरी चाहिँ रहनुपर्ने परमेश्वरले भजन संग्रह आठ अध्याय अनुसार पुरुषलाई अधिकार दिनुभयो सबै कुरा उसको पैतालामा मैले राखिदिनु भयो यो परमेश्वरले चाहिँ मानिसको आज अफिसको कुरा गर्दैछु मैले दिदीबहिनीलाई खसाल्नलाई यो वचन बोलेको होइन दिदीबहिनीहरूले पनि लिड गर्न सक्छन् उनीहरू पनि अगुवा हुन सक्छन् मैले कहिले पनि दिदीबहिनीहरू पास्टर हुन सक्दैनन् भनेर कहीँ पनि वचन प्रचार गर्दिनँ म सपोर्ट गर्छु तर मैले ऱ्याङ्कको कुरा गर्दैछु परमेश्वरको अर्डरको कुरा गर्दैछु परमेश्वरले पुरुषहरूलाई त्यसरी बनाउनु भएको छ त्यस कारण कतिपय पुरुषहरू साह्रै निकम्मा हुनुभएको छ आफ्नो ऱ्याङ्क नबुझेर आफ्नो अधिकारलाई नबुझेर आफ्नो क्षमतालाई नबुझेर होइन तपाईँले दिदीबहिनीलाई अघि सार्दै हुनुहुन्छ भने नि तपाईँ ठगिँदै हुनुहुन्छ तपाईँले आफ्नो अधिकारको व्यवस्था गर्नुभएको छ परमेश्वरले दिनुभएको अधिकारको व्यवस्था गर्नुभएको छ त्यसलाई निग्लेक्ट गर्नुभएको छ मलाई चाहिँदैन म ठिकै छु म आफ्नो रोजीरोटी गर्ने मान्छे हो भनेर मण्डलीमा तपाईँ विश्वास बोर्न अगेन भइसकेपछि पनि तपाईँले अधिकारको दुरुपयोग गर्नुभएको छ भने परमेश्वर खुसी हुनुहुन्न तपाईँसँग मभन्दा पाठ त मेरो श्रीमती छ मभन्दा धेरै पढेको श्रीमती जति नै पढेको होस् परमेश्वरले त्यो प्रकारले बनाउनु भएको छ पुरुषलाई केही हदसम्म आत्मामा होइन एउटा पुरुष दूरदर्शी हुनसक्छ ऊ क्षमतावान हुनसक्छ वरदानले भरिपूर्ण सिप र दक्षताले भरिपूर्ण भएको व्यक्ति हुनसक्छ दिदीबहिनीहरूले वरपर केही सीमित मात्रै हुन्छ उनीहरूले गर्नै सक्दैन भन्न खोजेको होइन कतिपय ठाउँमा टक्करै गर्छ तर पनि परमेश्वरले त्यो रुचाउनुहुन्न कि घरमा चाहिँ स्त्रीले राज्य गरोस् अधिकार गरोस् डोमेन पतिलाई चाहिँ अधिकार गरोस् भन्ने परमेश्वरको इच्छा होइन परमेश्वरको इच्छा हो एउटा पति भइसकेपछि एउटा बुबा भइसकेपछि घरको शिर अर्थात् पत्नीको शिर भइसकेपछि धेरै प्रार्थना गर्ने परमेश्वरसँग नजिक हुने होइन धेरै उपवास बस्ने दाजुभाइ हुनुपर्ने तर उल्टो भइरहेको छ अनि यही कुरालाई शैतानले दुरुपयोग गरिरहेको छ र हामीले दुःख पाइरहेका छौँ बुझ्दै हुनुहुन्छ यो अर्डर फर्कोस् हाम्रो दाजुभाइहरू सक्षम भएर आफ्नो अधिकारलाई बुझेर डोमिनियन गर्न थालुन् हरेक कुरामा पति पत्नीलाई होइन फेरि डोमिनियन गरेको भनेको चाहिँ मैले अब्युज भनेको होइन है अब्युज हुँदैछ भने खबरदार तपाईँले अधिकारको गलत दुरुपयोग गर्दै हुनुहुन्छ तपाईँले अधीनमा बस्नुपर्छ भनेर दिदीबहिनीलाई टर्चर दिने घोस्ने गाली गर्ने पिट्ने कुट्ने गर्दै हुनुहुन्छ भने तपाईँले अधिकारको दुरुपयोग गर्नुभएको छ त्यस्तो हुँदैन एउटा चाहिँ समझदारीमा हुन्छ विश्वासयोग्यतामा हुन्छ प्रत्येक कुरा र जतिजना तपाईँ अविवाहित हुनुहुन्छ प्रार्थना गर्नुहोस् दिदीबहिनी हुनुहुन्छ भने परमेश्वर मलाई दूरदर्शी भएको एकजना राम्रो स्वर्गीय होइन तपाईँको छोरा मेरो लागि पठाइदिनुहोस् त्यहाँ त्यो छ तपाईँले प्रार्थना गरेर खोज्ने हो हालेलुया तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस् परमेश्वरले तपाईँको प्रार्थनालाई सुनेर त्यही अनुसारको जवाफ ल्याउनुहुनेछ म विश्वास गर्छु दाजुभाइहरू हुनुहुन्छ भने मेरो अधीनमा बस्ने मेरो दर्शनलाई सपोर्ट गर्ने होइन मेरो उद्देश्यहरूप्रति समर्पित हुने मेरो विचारहरूलाई चाहिँ आदर गर्ने होइन असल दाजुभाइ अर्थात् पति पठाइदिनुहोस् परमेश्वर भनेर प्रार्थना गर्नुहोस् परमेश्वर त्यही अनुसारको भिजन भएको व्यक्ति होइन छालाले केही फरक पार्दैन छाला कालो गोरो होइन उमेरले पनि फरक पार्दैन बाइबलमा पुरानो समयमा होइन मेरो वाइफलाई थाहा छ त्यस कारण उहाँ
मेरो उमेरमा कहिले पनि हामी थोरै एज डिफरेंसमा छौ कहिले पनि उहाँले हैन गनगन गर्नु हुन्न मैले बुझ्नु भएको छ बुक अफ जासर पढ्नु भएको छ कति कति एज डिफरेंस छ याकूब 56 वर्षको हुँदा बल्ल लिया र रायलको जन्म हुन्छ हो तर त्यतिखेर बाइबलको समय हो सक्षम सबल दक्ष भइसकेपछि मात्रै दाजुभाइहरुले चाहिँ अर्काको छोरी जिम्मेवारी लिनुहोस् त्यतिकै अर्काको चाहिँ छोरीलाई ल्याएर दुःख नदिनुहोस् यही भन्न चाहन्छु मैले धेरै प्रचार गरिसकेको छु हालेलुया आउनुस् हामी तपाईको लागि प्रार्थना गर्न चाहन्छौं परमेश्वरको अर्डर हाम्रो परिवार हाम्रो फ्यामिलीमा फर्कोस् र पुरुषहरुले चाहिँ आफ्नो जिम्मेवारीलाई वहन गर्न सकुन् पत्नीलाई संरक्षण गर्दै जिम्मेवार वहन गर्दै उनलाई परमेश्वरमा हुर्काउने डोराउने काम गर्ने ज्ञान बुद्धि समझ शक्ति त्यो अभिषेक पतिहरुमाथि आओस् येशु मसीहको नाममा त्यो आउँदै छ हामी ब्लेस गर्दछौ हामी हाम्रो विवाहमा छौ आशीषित छौ यस त्यो आशीष तपाईको जीवनमा बोल्दछौ हाम्रो पार्टनर्सहरु हाम्रो पार्टनर्सहरुको जीवनमा हामी बोल्दछौ हामी प्रार्थना गर्दछौ तपाईको जीवनमा इन द नेम अफ जीसस हामी आशीषित छौ हाम्रो विवाहमा हामी खुशी छौ हाम्रो विवाहमा यस हामी ब्लेस छौ सेम ग्रेस तपाईको जीवनमा हामी बोल्दछौ सेम आशीष तपाईको जीवनमा बोल्दछौ रिहाला पासपर बहान देले रिया सखुरा बर तपाईको विवाहमा चंगाई आउस तपाईको विवाहमा चंगाई आउस शिरा फासो थोरो बर बासा रिसीभ गर्नु येशु मसीहको नाममा In the name of Jesus, Hallelujah. Devil ka yojana wala todardachhau. Hami dubai jana agree hunchhau. Tin jana byakti chai, tin jana witness. Tapai pani agree hunuhos. Hami dui jana yaha agree chhau. Tapai haru pani agree hunu bhayo bhane tinota witness, tinota gawahi swargale khojcha. Tapai kura haru declare hunalai. Hami fix garau, yeslai sealed garau. In the name of Jesus, rupa sabahara basa. In the name of Jesus, Hallelujah. Thank you, Jesus. Riva Sabahantara, Prabhu Chunos, Chatti Janaku Viva, Tukri Raikosa, Prabhu, Bachaunos, Heal Garnos, Prabhu. Oh, Prabhu Parmeshwar, Tapaiko Healing Pathaunos, Mahaku Viva, Healing Pathaunos, Prabhu Parmeshwar, Healing Pathaunos, Prabhu Parmeshwar. Oh, Rava Shandara, Brahandara, Bara. Prabhu, Tapaile Manisla Adhikar Dinu Bhaekosa, Purushlai Prabhu Vishesh, Euta Dakshata, Sath Tapaile Prabhu Pathaunu Bhaekosa, Euta Kshamata Rakhidinu Bhaekosa, Tyo Kshamatalai Pahichan Garera, Dominion Garne Tyo Shaktilai Prabhu Pahichan Garera, Prabhu, Unharu ले परिवारले प्रभु चलाउन सकुन् दिदीबहिनीहरु समर्पित भएर प्रभु आफ्नो शिरको आदर गरेर प्रभु उनको अधीनमा बसेर प्रभु तपाईको आशिषलाई प्राप्त गर्न त्यो अर्डर त्यो आशिष त्यो अनुग्रह यो अन्तको दिनमा फेरि इस्टाब्लिस होस् प्रभु परमेश्वर होरो शिखानदरबा क्रिस्टको नाममा हामी घोषणा गर्दछौं प्रभु हामी घोषणा गर्दछौं इन द नेम अफ जीसस टुक्रिरहेको बिग्रिरहेको विवाह ओ प्रभु परमेश्वर साँच्चै फेरि सुधार भएर आओस् येशू मसीहको नाममा इन द नेम अफ जीसस वी गिव यू प्रेज रिबा समहालदेर धन्यवाद येशू धन्यवाद जवानहरुलाई म तपाईको हातमा राख्दछु प्रभु परमेश्वर धन्यवाद प्रभु परमेश्वर उहाँलाई तपाईले सहायता गर्नुस् अनुग्रह गर्नुस् रबा समहालदेरे किया रबाशा रुखु समहालदेरे रिया सबा रबाहान्दे थैंक यू जीसस थैंक यू जीसस वी ब्लेस वी ब्लेस वी ब्लेस वी ब्लेस इन द नेम अफ जीसस रहा समहालदेर बासो कुरबा सुनोस् प्रभु परमेश्वर प्रभु हामी ब्लेस गर्दछु प्रभु हामीलाई जसरी तपाईले विवाहमा आशिष दिनुभएको छ हामीलाई प्रभु साँच्चै एकअर्कालाई प्रभु साँच्चै ओ प्रेम गर्ने आदर गर्ने कुराहरु जुन जिम्मेवारका कुराहरु छ जुन प्रभु परमेश्वर तपाईले आफ्नो साँच्चै क्षेत्र दिनुभएको छ त्यसलाई हामी प्रभु निर्वाह गर्ने कोशिश गर्दै छौ अझै पनि हामी परिपक्व छैनौ प्रभु परमेश्वर केही हदसम्म हामीले जानेका छौ बुझेका छौ प्रभु परमेश्वर जुन ब्लेसिङ तपाईले प्रभु हामीलाई राखी दिनुभएको छ त्यो ब्लेसिङ प्रभु हाम्रो पार्टनर्सहरुको विवाहमा प्रभु परमेश्वर हामी बोल्दछौ त्यो अर्डर फर्कोस् प्रभु परमेश्वर दाजुभाइहरुले प्रभु साँच्चै डोमिनियन गर्न हरेक कुरामा प्रभु परमेश्वर जिम्मेवार वहन गर्न हरेक कुरामा दिदीबहिनी प्रभु साँच्चै शरीर बनेर पति शिर बनेर प्रभु परमेश्वर प्रभु स्वर्गको आशिष घरमा ल्याउनलाई प्रभु परमेश्वर सुन्नु भएको छ आज देखि प्रत्येक शैतानले प्रभु साँच्चै खोलेका ढोकाहरूलाई हामी बन्द गर्दछौं येशू मसीहको नाममा बन्द गर्दछौं येशू मसीहको नाममा बन्द गर्दछौं त्यसले बन्द गरेका ढोकाहरूलाई खोल्दछौं येशू मसीहको नाममा इन द नेम अफ जीसस इन द नेम अफ जीसस बी ब्लेस बी ब्लेस बी ब्लेस बी ब्लेस इन द नेम अफ जीसस रिखा समहा
तपाईले यस्तो प्रार्थना गर्नुस् यो महिना भरि विशेष यो 3-4 महिना भरि परमेश्वर त्यो स्वर्गको अर्डर मेरो परिवारमा फर्कोस् मेरो श्रीमान धेरै प्रार्थना गर्ने व्यक्ति भएर आउन सक्नु भएको होस् धेरै जागृत भएको धेरै बाइबल पढ्ने तपाईसँग समर्पित भएर तपाईको डर भएमा हिँडेर हाम्रो लागि आशिष बोल्ने श्रीमान बनाउनुस् भनेर तपाईले प्रार्थना गर्नु भए भने तपाईको घरमा परमेश्वरको अर्डर परमेश्वरले मान्छेलाई जुन अफिस र र्याङ्क दिनु भएको छ त्यो फर्कँदै छ येशू मसीहको नाममा मा मेरो स्पेशल फादरको ओ त्यो स्वर्गले खटाएको रेभलेसनमा म एक मनको हुँदछु त्यो कुरामा अग्री हुँदछु प्रभु येशू मसीहको नाममा प्रत्येक विवाहमा जुन शिथिलता दरारहरू जुन प्रकारको चाहिँ निष्क्रियताहरू आइरहेको छ त्यो रिस्टोर भएर आओस् येशू मसीहको नाममा रिस्टोर भएर आओस् येशू मसीहको नाममा इन द नेम अफ जीसस In the name of Jesus, परमेश्वर तपाईले पुरुषहरूलाई विशेष प्रकारले बनाउनु भएको छ पैताला पनि राखिदिनु भएको छ प्रत्येक कुरा डोमिनेट गर्ने आफ्नो क्षमता आफ्नो र्याङ्क आफ्नो पोजिसन आफ्नो अधिकारलाई बुझेर उनीहरू फर्कुन प्रत्येक श्रीमानहरू प्रत्येक दाजुभाइहरू हो अधिकार गर्नको निम्ति यो अन्त्यको समयमा अधिकार गर्नको निम्ति यी दाजुभाइहरू फर्केर आउन् प्रार्थना गर्नुहोस् प्लिज यो 15-20 मिनटको समयमा प्रार्थनामा हामी रहनेछौँ इन द नेम अफ जिजस रबा सबा रबा म तोड्दछु परिवारलाई पिटुलो बनाउन खोज्ने परिवारमा विभिन्न प्रकारको समस्या र दरार ल्याउने हरेक अन्धकारका शक्तिहरूलाई तोड्दछु वी ब्रेक योर पावर इन द नेम अफ जिजस सधैँदेखि तैँले परिवारमा अट्याक गर्दै आएको छस् विवाहलाई तोड्दै आएको छस् तर सफल हुने छैनस् अन्त यस आवरमा आएर प्रभु येशूले आफ्नो मण्डलीलाई विजय बनाउँदै हुनुहुन्छ आफ्नो परिवारलाई सशक्त बनाउँदै हुनुहुन्छ येशू मसीहको नाममा म तेरो विरोध गर्दछु राइट नाउ इन द नेम अफ जिजस रिबा सहान्दा रबा सखुरा बा सहान्दे रे रे रिखो सहान्दा रबा सो रिखो सहान्दे रे दिया सबा We dominate over you, devil. Gayal, pratekko family bada, pratekko parivar bada, pratekko mandali bada. Gayal. Under the kingly anointing, under the kingly anointing, matamathi rajya gardachu. Tero kunai shakti chaina, tero shakti todieko chha. Khullam khulla kaati thokera tera sabai yojanaharulai wale bhatkaisaknu bhayeko chha. Todisaknu bhayeko chha. Tero kaati thichieko chha. Tero tauko kuchieko chha. Oh yes, In the name of Jesus. नेपालका चर्चहरूलाई छोडेर गइहाल यस आमेन नेपालमा भएका प्रत्येक फ्यामिली नेपाली भाषीहरूको जति पनि विवाहमा दरारहरू तैँले ल्याएको छ परमेश्वरले त्यसलाई रिस्टोर गर्दै हुनुहुन्छ येशू मसीहको नाममा इन द नेम अफ जिजस थ्याङ्क यू लर्ड धन्यवाद धन्यवाद थ्याङ्क यू धन्यवाद छ प्रभु येशू प्रभु प्रत्येकलाई प्रभु तपाईँले प्रभु जुन तपाईँले अर्डर ल्याउनु भएको छ जुन व्यवस्था ल्याउनु भएको छ जुन वचन पठाउनु भएको छ प्रभु तपाईँले त्यो पुरा गर्नुभएको लागि धन्यवाद छ सारा पृथ्वी तपाईँको महिमाले प्रभु भरियोस् भरिपूर्ण होस् मुखद्वारा तपाईँले प्रभु साँच्चिकै त्यो एक्ट गर्नुहुन्छ प्रभु परमेश्वर हामीले बोलेका कुराहरूमा हो प्रभु तपाईँले बदर गर्नुहुन्न जुन कुरा हामी प्रभु स्पिरिटमा बोल्दछौँ मैले विश्वास गरेँ र मैले बोलेँ भन्नेको आत्मा हामीसँग भएको कारणले हामी बोल्दछौँ हाम्रो परिवारहरू इस्टाब्लिस हुँदैछ परमेश्वरको अर्डर अनुसार परमेश्वरको राज्यको अर्डर अनुसार किङडम अनुसार इन द नेम अफ जिजस थ्याङ्क यू जिजस धन्यवाद प्रभु येशु मसीहको नाममा सबले भन्नेछु आमेन सो सुरुमा हामीलाई अलिकति गाह्रो भयो लाइफमा अनि त्यस कारण जे कुरा बग्नुपर्ने थियो अझै धेरै बग्न सकेन आउने दिनमा है आज वचन एकदम राम्रोसँग बग्न पाएन अलिकति टेक्निकल कुराहरूले चाहिँ हामीलाई बाधा दिइराख्यो कहिले लाइनहरू चाहिँ आउने जाने भएको कारणले हामीलाई धेरै चाहिँ कुराहरूले बाधा दियो तर पनि तपाईँहरू चाहिँ धैर्य भएर हेरिदिनु भयो गड ब्लेस यु अटोम्बी म अब्राम दहाल जिजस जिजस पास्टर नरेश गड ब्लेस यु तपाईँको विवाहमा परमेश्वरले आशिष दिनुभएको होस् अब कतिजना तपाईँको विवाह भइसकेको छ मलाई थाहा छैन आज विशेष हामी श्रीमान श्रीमती चाहिँ लाइभ आउनुको कारण हाम्रो पार्टनर्सहरू हाम्रो चर्चका मानिसहरूले चाहिँ परिवारमा आशिष पाउन सक्नुभएको होस् हामीले जे आशिष पाइरहेका छौँ त्यो तपाईँको जीवनमा बगोस् भनेर हामी चाहिँ विशेष लाइभ आउने गर्छौँ विशेष महिनाको दुईवटा सोमबार र आज अलिकति सुरुमा गडबडी भयो र वचन अझै राम्रोसँग बग्न पाएन अलिकति डिस्ट्र्याक्ट आएको कारणले म क्षमा प्रार्थी छु आमेन बट आई एम सो ब्लेस्ड भन्दै हुनुहुन्छ थ्याङ्क यू अरुणा रसाइली यस भन्दै हुनुहुन्छ थ्याङ्क यू गड ब्लेस यु थ्याङ्क यू रोजी थापा तमस्यो सोमी
Thank you, Sukran Cepang Hununsa. Okay, Sabita le herdai hununsa UK bata. Thupre desh bidesh bata herdai hununsa. Thank you so much bandhu bhai ko sa. Hallelujah, aja pasubha matri hununna. Guru ama pani hununsa. Hallelujah, wale mal bachan dherai wale bachan lai expose garna. सिक्दै हुनुहुन्छ अर्को वर्ष उहाँको शक्तिशाली वचन प्रचार अर्को वर्षबाट तपाईले सुन्न पाउनु हुनेछ आमेन आमेन उहाँ तयार गर्दै हुनुहुन्छ एकदम आफूलाई तयार गर्दै हुनुहुन्छ आफूलाई आगो पार्ने काम गर्दै हुनुहुन्छ दिलकुमार भाई हुनुहुन्छ सिक्किमबाट सिक्किम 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 विनोद राई गॉड ब्लेस यू हे तपाई नयाँ व्यक्तिहरु पनि हेर्दै हुनुहुन्छ प्रेम बुनले हेर्दै हुनुहुन्छ थ्यांक यू तपाईको प्रेमको लागि माइको चिनो आएको छ स्क्रिनमा थ्यांक यू सो मच ओके हालेलुया सुमित्रा श्रेष्ठ हुनुहुन्छ हा गॉड ब्लेस यू रेजिना ले हेर्दै हुनुहुन्छ अरुणा ओके कञ्चन अधिकारी धेरै हाँस्नु भएको छ आज म किन चाहिँ यो हैन डोटीबाट हेर्दै हुनुहुन्छ आ धेरै प्यारी हुनुहुन्छ गुरु आमा भन्दै हुनुहुन्छ गुरु आमा तपाईको तारीफ गर्दै हुनुहुन्छ गॉड ब्लेस यू अनिता बहिनी आमेन गॉड ब्लेस यू थैंक यू सो मच हजुर भन्दै प्रेम ठाकुरी ओके अब काठमाडौँमा आगो बाल्नु पर्छ तयार हुनु होला हाम्रो सर हुनुहुन्छ काठमाडौँबाट हाम्रो किंग जीससको फ्यामिली हुनुहुन्छ थैंक यू सो मच हामीलाई हेरिदिनु भएको लागि ओके एलिजा राईले हेर्दै हुनुहुन्छ प्रेम बहादुरले हेर्दै हुनुहुन्छ हाम्रो भाई ब्रदर कस्तो हुनुहुन्छ ओके थैंक यू सो मच अनि हाम्रो बुधबार चाहिँ शक्तिशाली सेवकाई हुन जाँदै छ बुधबार एकदम शक्तिशाली हुन्छ विशेष हामी फास्टिङमा छौ तपाईहरु कति जना फास्टिङमा हुनुहुन्छ मलाई अघि मेसेज लेख्दै हुनुहुन्थ्यो हामी फास्टिङमा बसे रहेका छौ गुरुबा हाम्रो लागि प्रार्थना गर्दिनुस् भनेर कति जना फास्टिङमा हुनुहुन्छ हामी पनि फास्टिङमा छौ विशेष जुम अनलाइन चाहिँ डेलिभरेंस सेवकाईको लागि चाहिँ हामी प्रार्थना गर्दै छौ अनि बुधबारको सेवकाई नछुट्नुस् शक्तिशाली सेवकाई हुँदैछ तपाईको ब्रेक थ्रू हुनेछ तपाईले आशिष पाउँदै हुनुहुन्छ अनि थुप्रै व्यक्तिलाई थाहा दिनुस् बुधबारको निम्ति बुधबार हामी सबैलाई चाहिँ केही सीमित मात्रै छ त्यतिखेर त्यो सीमित संख्या भित्र तपाई पनि भर्न सक्नु हुनेछ सबैले आउन अलिकति गाह्रो छ हामीलाई जुममा 100 जनाको मात्रै क्यापेसिटी छ हाम्रो जुमको चाहिँ 100 जना मात्रै अटाउन सक्नुहुन्छ त्यसकारणले बाकीहरुले चाहिँ युट्युब फेसबुकबाट हेर्न सक्नुहुनेछ हालेलुया सो आज जे जस्तो भयो तपाईले केही कुराहरु बुझ्नु भएको छ परमेश्वरको अर्डर यही हो कि परमेश्वरले चाहिँ यो अर्डर राख्नु भएको छ उहाँ ख्रीष्टको शिर हुनुहुन्छ परमेश्वर पिता अनि ख्रीष्ट चाहिँ मण्डली र मानिसको शिर हुनुहुन्छ है मानिस चाहिँ पत्नीको शिर हो परिवारको शिर हो यो परमेश्वरको अर्डर हो यसरी आशिष बक्छ कतिबेर ठाउँमा हामीले अर्डरहरुमा हिँड्न सिकौं भने मैले जो कुराहरु बताएर बताइरहेको छु तपाईले युट्युबमा पनि त्यो वचनहरु पाउनुहुन्छ हे त्यसको लागि मेहनत गर्नुस् प्रार्थना गर्नुस् परमेश्वरसँग एकदमै प्रार्थना गर्नुस् हैन त्यो अर्डर तपाईको परिवारमा पनि फर्कोस् अनि परमेश्वरले तपाईको जीवनमा त्यो प्रशस्त आशिष ल्याउन सक्नु भएको होस् सो गॉड ब्लेस यू आजलाई हामी छुट्न चाहन्छौ बुधबार हामी भेट्ने छौ हाम्रो लागि धेरै प्रार्थना गरिदिनुहोस् धेरै सेवकाई वृद्धि हुँदैछ हाम्रो टिचिङको सेवकाई होइन तर पनि हामी चाहिँ विशेष गरेर कतिबेर ठाउँमा हामीले तपाईलाई सिकाउने कोसिस गरिरहेका छौ जमर्को गरिरहेका छौ र हाम्रो छुटकारा र चंगाईको सेवकाई हो धेरै ठाउँमा शारीरिक मात्रै होइन भौतिक इवन फाइनान्शियल हैन आशिषहरु पनि आइरहेको छ यो सेवकाईबाट परमेश्वरले धेरै जनालाई थाउजन्ड्स लाई ब्लेसिङ दिइराख्नु भएको छ धेरै मानिसहरुले चाहिँ हामीलाई लेखिराख्नु भएको छ तपाईको सेवकाईबाट हामी आशिषित छौ हामी धेरै चंगाई भएका छौ आज चाहिँ चंगाईको प्रार्थना हामी गर्दैनौ सोमबार चाहिँ बुधबार चाहिँ अवश्य गर्छौ हालेलुया थैंक यू सो मच गॉड ब्लेस यू लव यू ऑल बाय बाय